imagecover.com। मोरङको कटहरी गाउँपालिका र धनपाल जोड्ने सडक हिलाम्मे भएको छ। 15 दिन अगाडि सडक निर्माणका लागि कलभर्ट बनाउन बाटो भत्काएपछि सडकको अवस्था बद्रगोल भएको हो। कलभर्ट बनाउने बहानामा स्थानीय सरकारले सडक हिलो भएको भनेर पन्छिने गरेको छ। तर यहाँका सडक बर्खासँगै हिलाम्मे हुने गरेका छन्। केही दिनदेखि परेको अविरल वर्षाले सडक हिलाम्मे भएपछि यात्रुलाई आवत जावतमा समेत शास्ति थपिएको छ। त्यही दिमाग लाउँदैछु के गर्नु नगर्नु, त्यहाँबाट फर्केर जानुपर्छ, अनि यहाँबाट कसरी निकाल्नु सुनवाई दिँदैन। त्यसमा मान्छे राति त अझै अप्ठ्यारो हुन्छ, लाइन पनि हुँदैन, लाइट पनि हुँदैन, त्यो खाल्डो पारिदिएको छ, केही मतलबै छैन ठेकेदारहरूलाई। विकास निर्माणमा ठेकेदारको लापरवाहीले गर्दा स्थानीय बासिन्दाले दुःख पाएका छन्। स्थानीयका लागि बाइपास बाटो समेत नभएका कारण निकै समस्या परेको छ। सो सडकमा रहेको हिलोका कारण साइकल, मोटरसाइकल तथा पैदल यात्रीहरूलाई आवत जावत गर्दा निकै समस्या परेको छ। पूर्वाधार विकास कार्यालय मोरङ, भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश कार्यालयद्वारा कुल 41,19,12,000 रुपियाँमा उक्त सडकको निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। यसरी ठेकदारको लापरवाहीले गर्दा स्थानीय बासिन्दाले दुःख भोग्नुपर्ने बाध्यता छ। तर स्थानीय पालिकाहरूका प्रतिनिधिहरू समेत जनताले पाइरहेको दुःखलाई रमिते बनेर हेरिरहेका छन्। मुलुकमा 3 तहका सरकार छन्। विकासका कामलाई अगाडि बढाउन खोजिएको छ, तर ठेकेदारले निर्माण कार्यलाई चुस्त गतिमा अगाडि नबढाउँदा समस्या सिर्जना भएको देखिन्छ। त्यसैले पनि यस्ता सडकलाई स्थानीय सरकारले प्राथमिकता राखेर काम गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट। More news and updates. Subscribe, like and follow.